साथीहरु म प्रज्वल र नेपाली शेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ आजको दिनमा हाम्रो नेप्से इन्डेक्स क्लोजिङ बेसिसमा कुरा गर्न पर्दाखेरि 0.8 अंकले घटेर बन्द भएको छ 2076 को लेभलमा बजार बन्द भएको छ र इन्ट्राडे बेसिसमा हामीले मार्केटलाई हेर्थ्यौं भने देखि अलिकति 20-22 अंकले बढी सकेको बजार बन्द हुने बेलामा चाहिँ रातोमा बन्द भएको छ बजारले चाहिँ अपर प्राइस रिजेक्ट गरेको जस्तो चाहिँ देख्न सक्थ्यौं आजको दिनमा चाहिँ र मार्केटलाई सेक्टर वाइज हेर्छौं भने देखि बजार घट्दै गर्दा पनि फाइनान्स इन्डेक्सले चाहिँ राम्रै गेन गरेको छ आजको दिनमा 2.71% को गेन गरेको छ अरु सब इन्डेक्सहरुले कुनैले थोरै गेन गरेको छ कुनैले थोरै लुज गरेको छ त्यस्तो ड्रास्टिक चेन्ज केहीमा पनि देखिदैन है त फाइनान्सले चाहिँ अलिकति बेटर गेन गर्यो माइक्रो फाइनान्सले पनि 1.12% को गेन गरेको छ अरु दुई चारवटा सेक्टरले पनि गेन गरेको छ तर सानो अंकको लुज गर्ने सेक्टरहरुले पनि त्यस्तो धेरै लुज गरेको छैनन् सानो अंक चाहिँ लुज गरेको छ न आजको दिनमा चाहिँ है त र बजार यसरी 0.8 अंकले घट्दै गर्दाखेरि 3.7 अर्बको चाहिँ कारोबार रकम आएको छ आजको दिनमा चाहिँ र पछिल्लो समय हामीले बजारलाई कसरी हेरिरहेका छौं भने देखि बजारको दुईवटा पर्सपेक्टिभबाट हेरिरहेका छौं मैले केही पछिल्लो दिनहरुमा भनेको कुराको समरी दिए विकली र मन्थली चार्ट हेर्दाखेरि ब्रेकआउट छ विकली र मन्थली चार्टमा बजार पोजिटिभ छ घट्दो क्रममा राम्रो कम्पनी एकुमुलेसन गर्न सकिन्छ एउटा र सर्ट टर्म सेटअपको चाहिँ कुरा गर्दै गर्दाखेरि सर्ट टर्म सेटअप चाहिँ नेगेटिभ छ जब यो बजारले ट्रेन लाइनको ब्रेकडाउन गर्यो सर्ट टर्म ट्रेडरहरूले चाहिँ सेल एन्ड राइज वाला चाहिँ स्ट्रेटेजी अपनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले बारम्बार यो पास्ट डेजहरूमा गरि नै रहेको छु किनभने बजारले यो ट्रेन लाइनको ब्रेकडाउन गरेको छ र बजार बढ्दाखेरि ग्रिन बनाउँदाखेरि रिसेन्टको एउटा रेड क्यान्डल एग्रेसिभ रेड क्यान्डलको हाईलाई पनि खान सकेको छैन ग्रिन क्यान्डलले भनेपछि बजारको चाहिँ सर्ट टर्म सेटअप चाहिँ अलिकति डाउन ट्रेन्डवाला छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भनि नै रहेको छु त्यही अनुसारको बजारमा आजको दिनमा एउटा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ है त र सुरुमा क्यान्डलबाट कुरा सुरु गरौँ क्यान्डलबाट कुरा सुरु गर्न पर्दाखेरि तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो रेड क्यान्डल दोजी र ग्रिन मिलेर मर्निङ स्टार बनेको थियो र जबसम्म यो मर्निङ स्टार भ्यालिड हुँदैन तबसम्म चाहिँ हामी बजारमा पोजिटिभ भइहाल्ने ठाउँ छैन आजको दिनमा बजार 8100 पुग्यो तर 8100 को लेभलबाट चाहिँ यो मर्निङ स्टार क्यान्डलको हाई जुन छ क्यान्डलस्टिक प्याटर्नको हाई त्यहाँसम्म पुग्यो तर मासतिर क्लोजिङ गर्न सकेन त्यहाँबाट सेलिङ प्रेसर आएर आजको दिनमा चाहिँ एउटा अप्पर स्याडो ठुलो भएको भन्नाले सेलिङ प्रेसरवाला क्यान्डल भन्न मिल्छ सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ आजको दिनमा नेप्सेमा चाहिँ बनेको छ भनेपछि अब तपाईँहरूले चाहिँ अब बाइङ गर्नको लागि ज जसले त्यो अघि मैले देखाएको ट्रेन लाइनको ब्रेकडाउनमा जसले चाहिँ अलिकति प्रफिट बुकिङ गर्नुभयो उहाँहरूको लागि चाहिँ मैले के भनेको छु भन्दाखेरि चाहिँ बाइङको लागि चाहिँ एटलिस्टमा पनि के हुन पऱ्यो भन्दाखेरि क्यान्डलस्टिकबाट पनि यो नर्मल आजको क्यान्डलस्टिकबाट 2100 लेभल 2100 क्लोजिङ बेसिसमा ब्रेकआउट गर्नु पऱ्यो फर्स्ट ट्रिगर पोइन्ट भनेको त्यसलाई ब्रेकआउट गर्यो भनेदेखि बाई गर्ने कि नगर्ने स्टडी गर्न थाल्ने त्यसलाई पनि ब्रेकआउट नगरिकन चाहिँ बाई गर्ने कि नगर्ने स्टडी पनि गर्न थाल्नु परेन यसलाई मैले बियर मिनिममको रुल भनेको छु र त्योभन्दा पनि बेटर जोन भनेको चाहिँ एउटा भनेको मैले यो 2115तिरको होइन बजार बढेर माथि जाँदा 2115लाई पनि ब्रेकआउट गर्न सक्दैन भनेदेखि त्यस्तो विधि एक्साइटेड हुनुपर्ने छैन भन्ने कुरा चाहिँ मैले हिजो अस्तिको दिनमा नि भन्दै आएको थिएँ आज पनि त्यही नै भनिरहेको छु है त केही इन्डिकेटर वाइज बजारलाई सरसर्ती हेर्छौँ हामीले भनेदेखि आरएसआई 55 60 माथि गयो भने मात्र राम्रो हो एमएसिडीमा नेगेटिभ क्रसओभर छ र नेक्स्ट बाई सिग्नलको लागि चाहिँ एमएसिडीमा पोजिटिभ क्रसओभर कुर्नु भनेर मैले तपाईँहरूलाई भनिरहेको छु धेरै प्राइस एक्सन नजान्ने मान्छेले पनि पोजिटिभ क्रसओभर एमएसिडीमा आएपछि इन्ट्री गर्नको लागि हेर्न सक्नुहुन्छ जेरो लेभलभन्दा मासतिर आउनु पऱ्यो पोजिटिभ क्रसओभर र आजको दिनमा चाहिँ नेगेटिभ एरियामा हिस्टोग्राम लाइन थोरै मधुरो भएको छ थोरै घटेको छ तर यसमा बाई सिग्नल जेनेरेट हुनको लागि चाहिँ पोजिटिभ क्रसओभरै आउनु पऱ्यो पोजिटिभ क्रसओभर नआएसम्म हामीले चाहिँ ग्रिन क्यान्डल बनाउँछ भनेदेखि सेल एन्ड राइजवाला स्ट्राटेजीलाई नै अप्नाउन सक्छौँ फर सर्ट टर्म ट्रेडर्स है त र अब बजारमा आजको दिनमा चाहिँ के भयो भन्दाखेरि आजको दिनको सेटअपको कुरा गर्नु पर्दाखेरि यो पोइन्ट मैले यो एरो देखाएको पोइन्टबाट बजार सुरु भयो र माथि गयो 15 मिनटको चार्ट हो यो माथि पुग्यो र माथि पुगेर घट्दै गर्दाखेरि लोअर हाई र लोअर लो बनाउँदै 15 मिनटको चार्ट चाहिँ यसरी बजार घटेको छ भनेदेखि बजारको चाहिँ जुन एउटा लोअर हाई मैले कुरा गरिरहेको थिएँ डेली चार्टमा चाहिँ मार्केटले एउटा लोअर हाई बनाउन माथि गएको भन्ने कुरा गरिरहेको थिएँ लोअर हाई चाहिँ यही 2100 लेभलमा सकाएको हो कि भन्ने जस्तो चाहिँ हामीले एजम्सन गर्न सक्छौँ किन भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईँको 15 मिनटको चार्ट चाहिँ यसरी एउटा बुलिस स्ट्रक्चर बनाएको थियो 15 मिनटको चार्टको चाहिँ यसरी ट्रेन लाइनको ब्रेकडाउन भएको छ र 15 मिनटको चार्टमा यहाँनिर यो जुन ट्रेन लाइन छ यो ट्रेन लाइनमा एकदमै माइनर रियाक्सन छ त्यस्तो एग्रेसिभ रियाक्सन छैन एकदमै माइनर दुईवटा ग्रिन क्यान्डल छ भनेपछि यो लोअर हाई चाहिँ 2100 लेभलमा बनाएको हो कि भनेर चाहिँ हामीले एउटा
एजम्सन गर्न चाहिँ सक्छौँ र यो एउटा एजम्सन गरिसकेपछि अब तपाईँहरूले कमिङ डेमा स्ट्राटेजी बनाउँदाखेरि अब अस्ति हाम्रो बजारले बुलिस ट्रेन्ड लाइनको ब्रेकडाउन भयो अब बजारको सेटअप के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइदिन्छु अब चाहिँ तपाईँको हामी चाहिँ कुन तरिकाले ट्रेड गर्न मिल्छ भन्दाखेरि बजारमा चाहिँ मेन्टेनेन्स अफ लाइन्स हेर्ने हो हाम्रो यति बेला चाहिँ मार्केटमा बुलिस लाइन मेन्टेन थियो यो बुलिस लाइनको ब्रेकडाउन भइसकेपछि म तपाईँहरूलाई के एक्जिट गर्नको लागि हेर्न सकिन्छ भन्ने कुरा गरेको थिएँ अब बजारमा हेरेर सर्ट टर्म ट्रेडरको लागि बियरिस लाइनको मेन्टेनेन्स भएको छ यसरी बियरिस लाइनको एउटा क्रिएसन भएको छ एउटा बियरिस लाइन चाहिँ मार्केटमा मेन्टेन भएको छ र यो बियरिस लाइन मेन्टेन कसरी भयो भन्दाखेरि यो रिसेन्टको एउटा हाई पोइन्ट र आजको दिनमा जुन एउटा सेलिङ प्रेसरवाला क्यान्डल बनाएको छ यो दुईवटा पोइन्टलाई कनेक्ट गरेर चाहिँ हाम्रो एउटा बियरिस यो ट्रेन्ड लाइन मेन्टेन भएको छ बियरिस ट्रेन्ड लाइन हामीले प्लट गर्न सक्छौँ र जुन क्यान्डलमा हेरेर आज हामीले ड्र गऱ्यौँ यो लाइन कनेक्ट गऱ्यौँ त्यहाँनिर एउटा हामीले होरिजेन्टल लेभल पनि यसरी प्लट गर्न सक्छौँ भनेपछि जबसम्म मार्केटले यो ग्रिन कलरको लाइन र यो होरिजेन्टल लाइनलाई ब्रेकआउट गर्न सक्दैन विथ गुड भोल्युम एभरेजभन्दा माथिको भोल्युम तबसम्म बजारमा पोजिटिभ रहने ठाउँ हुँदैन फर सर्ट टर्म ट्रेडर्स मैले भनि नै रहेको छु सर्ट टर्म ट्रेडरको लागि कुरा गरिरहेको छु अब यहाँ सर्ट टर्म ट्रेडरको लागि भनेको छ अनि ए इन्ट्रेस्ट रेट घट्नेवाला छ के छ कसो छ अब चाहिँ के छ भनेर चाहिँ त्यतातिरको चार महिनापछि यो हुन्छ पन्ध्र दिनपछि यो हुन्छ बिस दिनपछि यो हुन्छ भन्ने कुरा रहँदैन सर्ट टर्म ट्रेडरले सेटअपमा ट्रेड गर्ने हो सर्ट टर्म ट्रेडरको सिम्पल सेटअप के थियो भन्दाखेरि यो ट्रेन लाइनको ब्रेकडाउन हुँदा निक्लिनको लागि मैले यो तपाईँहरूलाई सजेसन पनि दिएको थिएँ र अब तपाईँको सर्ट टर्म ट्रेडरको लागि चाहिँ यहाँनिर चाहिँ ट्रेन लाइनको ब्रेकडाउन सरी यो ट्रेन लाइनको बुलिस लाइनको ब्रेकडाउन पछि बियरिस लाइनको यहाँनिर मेन्टेनेन्स छ यो बियरिस लाइन बियरिस जोन भन्दा मास्तिर बजार जान्छ भनेदेखि मात्र सर्ट टर्म ट्रेडरले चाहिँ ट्रेडिङ गर्नको लागि हेर्न सक्नुहुन्छ अब यहाँनिर आवर्ली चार्टमा एउटा इम्पोर्टेन्ट सेटअप पनि मैले देखेको छु यो सेटअपको कुरा गर्नुभन्दा अगाडि एउटा नोटिस दिइहालेँ हाम्रो हिजोबाट स्टार्ट हुने भनेको टेक्निकल एनालाइसिसको क्लास चाहिँ केही दिनको लागि पोस्टपोन भएको छ मेरो अलिकति भोइसमा प्रब्लम आइरहेको कारणले गर्दाखेरि केही दिनको लागि पोस्टपोन गरेका छौँ एक दुई दिनपछि हुन्छ तपाईँहरू लिन इन्ट्रेस्टेड भोलि या पर्सितिरबाट हुन्छ होला सायद लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप भाइबर टेलिग्राम जुन प्लेटफर्म हुनुहुन्छ त्यही प्लेटफर्ममा हाम्रो यही नम्बर छ यो नम्बरमा चाहिँ ती प्लेटफर्महरूमा चाहिँ ग्रुपको लागि सरी क्लासको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ तपाईँहरूले र फेसबुकमा हेर्दै हुनुहुन्छ सिधै मेसेज पठाउनु होला र हाम्रो ग्रुपमा रहेर हामीसँग ट्रेडिङ गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ यही नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ है त र बजारमा हेरेर मैले एउटा देखेको प्याटर्न भनेको चाहिँ भ्यालिड भइसकेको चाहिँ छैन र एउटा एजम्सन गरिरहेको र आजको दिनमा बनेको प्याटर्न भनेको चाहिँ यस्तो छ एउटा हेड एन्ड सोल्डर जस्तो प्याटर्न चाहिँ हेरेर बनेको छ यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ कति बेला भ्यालिड हुन्छ भनेदेखि 2034 लेभललाई बजारले ब्रेकडाउन गर्छ भनेदेखि कमिङ डेजमा बजारमा अलि राम्रै खालको फल आउनेवाला छ भने हामीले बुझ्न सक्छौँ किनभनेदेखि यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड भइदिनेछ है त त्यही भएर तपाईँहरूले 2034 नै तल जान थाल्यो भनेदेखि चाहिँ बजारले एक लेभलको फेरि राम्रो फल दिनेवाला छ भनेर चाहिँ बुझ्न चाहिँ हामीले सक्छौँ है त र ओभरअलमा सेटअप त्यही नै हो सर्ट टर्म सेटअप राम्रो छैन भन्दै नै आइरहेको नै हो होइन अब प्राइसलाई फलो गरौँ प्रेडिक्ट गर्न नखोजौँ भनेर बारम्बार भनि नै रहेको हो मैले हिजो अस्तिको भिडियो पनि तपाईँहरूले एकचोटि चेकआउट गर्नुहोला के भनेको छु अस्ति ट्रेन्ड लाइन ब्रेकडाउन भएदेखिबाट के भनेको छु र स्पेसल्ली जसले चाहिँ आर्ग्यु गर्न आउनु भएको थियो होइन प्रेडिक्सन होइन प्लान्स बनाउनुहोस् भन्दाखेरि कुरो बुझ्नु भएको थिएन अब कुरो बुझ्नुभयो होला एकचोटि पछिल्लो भिडियोहरू गरेर चेकआउट गर्नुहोस् है अब हामीले अपोजिट साइडको प्लानको लागि चाहिँ के गरेका छौँ त भन्दाखेरि बजार माथि गइदियो र माथि गएर चाहिँ 2200 लेभललाई ब्रेकआउट गरिदियो भनेदेखि हामीले चाहिँ अब के गर्छौँ त भन्दाखेरि हाम्रो यो नेगेटिभ सेटअपपट्टि चाहिँ हामी सोच्दैनौँ पोजिटिभ सेटअपपट्टि सोध्छौँ र यो नेगेटिभ सेटअप फेल खायो भनेर चाहिँ हामीले चाहिँ यतातिर सेल गरेको कम्पनीहरू चाहिँ के गर्छौँ त बाई ब्याक गर्नको लागि चाहिँ हेर्छौँ भने चाहिँ यही अनुसारको प्लानिङ छ अहिलेको लागि बियरिस ट्रेन्ड लाइन मेन्टेन छ बुलिस ट्रेन्ड लाइनको ब्रेकडाउन भइसक्यो र आजको दिनमा एक्सपेक्टेड गरेको धेरैजनाले एक्सपेक्ट गरेको दिनमा पनि एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाइसकेपछि सर्ट टर्म सेटअप बजारको त्यति राम्रो छैन भनेर नै हामीले बुझ्ने हो यसलाई अरू कुनै तरिकाबाट भन्नु मिल्दैन लङ टर्म सेटअप चाहिँ बजारको ठिक छ राम्रो छ मन्थली विकली क्यान्डलमा ब्रेकआउट छ र मैले एउटा छुट्याएको अर्को कुरा भनेको मैले डेली चार्टमा नै लगाएँ र पिभोट पोइन्ट लगाएर हेर्छौँ भनेदेखि तपाईँहरूले चाहिँ विकली पिभोटभन्दा बजार माथि बस्नुपर्छ त्यो हप्ता पोजिटिभ हुनको लागि अब यो हप्ता चाहिँ कहाँ छ त विकली पिभोट भनेर मैले तपाईँहरूलाई देखाएको पनि थिएँ विकली पिभोटभन्दा चाहिँ बजार माथि सस्टेन हुन सकेन आजको दिनमा हिजो विकली पिभोटलाई टेस्ट गर्न गयो तल नै क्लोजिङ गर्यो आज पनि विकली पिभोटलाई टेस्ट गर्न गयो तल नै क्लोजिङ गर्यो 2080 लेभलमा छ 2080 माथितिर विकली पिभोटभन्दा माथितिर बुलिस स्ट्रक्चर बनाउँछ भनेदेखि चाहिँ R1 को लेभललाई भिजिट गर्ने सम्भावना बढ्छ नत्र भनेदेखि चाहिँ बजार चाहिँ नेगेटिभ नै छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हस् यति नै भने आजको लागि हाम्रो क्लास वा ग्रुपमा रहनको लागि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला
व्हाट्सएप भाइबर टेलिग्राम तिनटै प्लेटफर्ममा हाम्रो यही नम्बर छ क्लासको लागि भए क्लासको लागि ग्रुपको लागि भए ग्रुपको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ हस् थ्याङ्क यू सबैजनालाई